एक त्यस्तै 7-8 वर्षीय बालकको एउटा दर्दनाक कथा सुनाउन जाँदैछु। बडा दर्दनाक। कृपया सबैले ध्यान दिएर सुन्नुहोला, एकाग्रतापूर्वक। मन यताउता नडुलाउनुहोला। बडा दर्दनाक। आफ्नो हातमा रुमाल पनि राख्नुहोला, तपाईहरु सहन सक्नुहुन्न, आँखाबाट आँसु आउँछ। केवल यो बालक मात्रै होइन, आजकल हजारौं लाखौं बालबालिकाहरूको स्थिति यस्तै छ। हजारौं लाखौं बालबालिकाहरूको आँखाबाट आँसुका धारा बगिरहेको छ। वास्तवमा यो कलियुग कस्तो खतरनाक युग छ, कस्तो पीडादायी युग छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ कि विशेष गरी यो समयमा ती अबोध निर्दोष बालबालिकाहरूले धेरै दुःख पाउनु परेको छ, धेरै रुनु परेको छ। आजभन्दा लगभग 8-10 वर्ष अगाडिको घटना। मेरो भेट यस्तो एउटा बालकसँग भयो। त्यो सम्झिँदाखेरि पनि म एकदम भावुक हुन्छु कि, एकदम भावुक हुन्छु। प्लिज तपाईहरु आफूलाई सम्हाल्नु होला। यस्तो एउटा बालकसँग भयो। त्यो बालकको उमेर त्यस्तै 7-8 वर्षको थियो होला। बडा सुन्दर बालक। नाम थियो मोहन। मैले नाम पनि सोधेको थिएँ, तिम्रो नाम के हो बाबु भनेर। मेरो नाम मोहन। यस्तै प्रचारको दौरानमा भेट भएको थियो। त्यो बेला त हामी भगवत गीता हातमा लिएर घर घर प्रचार गर्न जान्थ्यौँ। यस्तै एउटा राम्रो बालक, ज्ञानी बालक। त्यो बालकले, मैले भगवत गीता वितरण गर्न भनेर गएको थिएँ त्यो ठाउँमा। त्यो बालकले भगवत गीता माग्यो मसँग। भर्खर 7-8 वर्षको बालक छ, भगवत गीता माग्यो। अनि मैले भने, बाबु तिमी पढ्न सक्छौ भने, सक्छु भनेर टाउको हल्लायो। अनि मैले भगवत गीता दिएँ। उसले भगवत गीता पल्टाएर त्यो पिक्चरहरू हेऱ्यो अगाडिको, धेरै बेर हेऱ्यो के। यस्तो मायालु हैन। त्यो बालकले त्यो भगवत गीता हेरेको देखेर मलाई यस्तो लाग्यो, बाबु तिमी यो भगवत गीता पढ्न चाहन्छौ? अब उसले फेरि पढ्न त जान्दैन भनेर यसरी टाउको हल्लाएर भन्यो। अनि अब मेरो मनमा लाग्यो कि यो बच्चाको भगवत गीता पढ्ने इच्छा छ, उसलाई भगवत गीतामा एकदम आकर्षण भयो। अनि मैले बाबुलाई भने, बाबु मलाई तिम्रो मातापितासँग भेटाऊ, म तिम्रो मातापितालाई दिन्छु, ड्याडी मम्मीलाई दिन्छु, अनि ड्याडी मम्मीले तिमीलाई यो भगवत गीता पढेर सुनाउनुहुन्छ, ज्ञान दिनुहुन्छ। अहिले तिमी यो भगवत गीता राम्रोसँग बुझ्न सक्दैनौ, मलाई तिम्रो ड्याडी मम्मीसँग भेटाऊ भनेर भने। अनि त्यो बच्चाले मलाई लिएर गयो। ध्यान दिएर सुन्नुहोस् है, कृपया ध्यान दिएर सुन्नुहोस्। त्यो बाबुसँग म गएँ, पछाडि गएँ। उसले मलाई लिएर गयो र एकजना लेडीसँग भेटायो। त्यस्तै 27-28 वर्षकी लेडीसँग भेटायो। अनि त्यसपछि मैले नमस्कार गरेँ, हरे कृष्ण गरेँ। अनि त्यसपछि आएर मेरो बच्चासँग यसरी भेट भयो। उसले मलाई तपाईहरुसँग भेटाउनको लागि भन्यो। उसले चाहिँ भगवत गीता पढ्न चाह्यो, तपाईहरुले लिदिनु होला भनेर भने। अनि त्यसपछि त्यो लेडीले त्यो बालकलाई एकदम गाली गरिन् कि, एकदम गाली गरिन्, तँलाई उम्रिनु पाछन् तेन पात भाग्य जा खा। त्यो बच्चा एकदम लुत्रुक्क परेर डरले अनि गयो। अनि मैले उहाँलाई सोधेँ, त्यो लेडीलाई सोधेँ, कृपया सबैले ध्यान दिएर सुन्नुहोस् है, तपाईँ बाबुसँग किन यसरी रिसाउनु भएको? उसको इच्छा त राम्रै हो नि। यो सानो यो उमेरदेखि नै भगवानको ज्ञान दिनुपर्छ, गीताको ज्ञान सुनाउनुपर्छ। उसले त राम्रो कुरो चोइस गरेको छ। उसलाई भगवत गीता सुनाउनुहोस् न त, एउटा भगवत गीता राख्नुहोस् भनेर मैले भने। होइन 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 एकदम बदमास छ यो भनेर। अनि त्यसपछि मैले अनि बिस्तारो कुरो बुझ्दै गएँ। एक्चुअली त्यो लेडीले मलाई के भन्नुभयो भन्दा, वास्तवमा यसको बाबुआमा छैन, यसको बाबुले यसलाई छोडेर गए। ल यसको बाबुआमा छैन, यो टुर हो, यसलाई छोडेर गए। मैले सोधेँ, तपाईँ को त? तपाईँ उसको मम्मी होइन, मामु होइन? ए होइन, मेरो टाउको खान्छ, मेरो दिमाग खान्छ यसले।
बाबुआमाले छोडेर गए, डिभोर्स गरेर भएको के रहेछ भन्दाखेरि सधैँभरि कचकच कचकच परिवारमा लफडा भइरहने। बाबुआमाले डिभोर्स गरे। बाउ डिभोर्स गरेर अर्की केटी च्यापेर हिँड्यो। आमैले त्यो बच्चालाई माइतमा ल्याइछिन्। अब माइतमा कतिन्जेल बस्न सक्ने। केही समयपछि उनलाई पनि पतिको आवश्यकता भयो। त्यसपछि रौन्जेलसम्म माइतीमा आफ्नो साथमा राखिन्। त्यसपछि माइतीमा छोडिदिएर उनी पनि बिहे गरेर गइछिन्। अब त्यो बच्चो माइतीमा बस्यो, केही समयसम्म भयो। अब माइतीमा पनि अब सधैँभरि उसको केयर कसले गर्ने, जे पनि अर्काको अंश, अर्काको रगत भन्ने हुन्छ। उनले मलाई सब बताइन्। त्यो लेडीले मेरी बहिनी हो, तिनीहरूको के भयो परिवारमा। त्यो बच्चोलाई माइतीमै छोडेर गए। मलाई भन्दै थियो मेरो अंश होइन, त्यसकै अंश हो, माया छ भने लिन आउँछ, नत्र मलाई मतलब छैन भनेर बहिनी आफ्नो बाटो लागि। अब यो बच्चालाई देखेर मेरो मनमा दया आयो। मामा घरमा पनि यसलाई राम्रो व्यवहार कसैले गर्दैनन्, विशेष माओली बच्चाहरूले, बाबुआमा पनि छैनन्। मलाई दया लाग्यो। त्यही भएर मैले यसलाई ल्याएर पालेको हुँ। यो मेरो छोरो होइन, यो मेरो बच्चो होइन। बडा चकचक छ, बडा दुःख दिन्छ मलाई। अनि एकदमै कुटेर राखिदिरहेछिन्। किन भन्दा अब अर्काको सन्तान हो नि त। हेर्नुहोस्, मैले सत्य कुरा बताउँछु। कुनै पनि बालक शान्त भलात्मी भएर बस्दैन कि। यो बालकको स्वभाव हो। 6-7 वर्षको बालक, 7-8 वर्षको बालक होइन, मान्छे 15-20 वर्ष। मेरो आफ्नै कुरा बताउँछु, सत्य कुरा। म 15 वर्षसम्म यति बदमास थिएँ, यति उग्र थिएँ। पछि 15 वर्षपछि के भयो अचानक अब साधुहरूको सङ्घमा जानुपर्ने रहेछ। त्यो सब मेरो बदमासीहरू छुट्यो। भन्न सकिन्न। अहिले बालककालमा जो बच्चा बदमास छ, भोलि गएर एकदम महान साधु पनि बन्न सक्छ। अहिले जो बालककालमा एकदम साधुवत छ, भविष्यमा गएर एकदम बदमास पनि बन्न सक्छ। केही ग्यारेन्टी हुँदैन। अनि खुब गाली गर्दै थिइन् मेरै अगाडि पनि। तँलाई यहाँ आउँछस्, त्यहाँभित्र गएर यो गर, त्यो गर, बढाल, यो गर, त्यो गर भनेर काम लगाउँदै छिन्। बिचरा अब उनले ल्याएर पालिन्। अब आफ्नो बच्चा जस्तो त कहाँ हुन्छ, आफ्नो छोरा जस्तो कहाँ हुन्छ। अर्काको भने अर्काको हुँदो रहेछ संसार। खुब पिट्ने, खुब गाली गर्ने, खुब तर्साउने गर्दिरहेछिन्। कोही नभएको भएर ल्याएर पालेको रे। बहिनी आफ्नो बाटो लागि, ज्वाइँ आफ्नो बाटो लागे। तर त्यहाँ पनि उनलाई शान्ति होइन, वास्तव भन्नुपर्दा। अनि त्यो भगवत गीता मैले त्यो बच्चाको नाममा त्यहीँ छोडिदिएँ। हुन्छ ठिक छ, मलाई यो भगवत गीताबाट पैसा चाहिँदैन। किन भन्दा मलाई त्यो बच्चाको प्रति एकदमै कस्तो भयो भन्दा हृदयमा होइन। किन शास्त्रमा बताइएको छ कि बच्चाको चेहरामा भगवानको दर्शन गर्न सकिन्छ अरे कि होइन। कपिलदेव भगवानले भन्नुभएको छ, बालकलाई देखेर मेरो दर्शन गर्नु। यो शास्त्रमा भगवानले बताउनु भएको छ है। त त्यो बालकको त्यो उसले त्यो रुममा गएर पनि कुचो लगाउँदै मलाई हेरेर टुलु हेरेर बसिरहेको थियो। बिचरा बोल्न सकिरहेको थिएन। कस्तो सुन्दर बालक, कस्तो के भन्ने। त्यो बालकप्रति मलाई एकदम दया आयो। अनि त्यसपछि आएर त्यो भगवत गीता मैले त्यही छोडिदिएँ। ठिक छ, मलाई यसको पैसा चाहिँदैन। हे माताजी, मलाई पैसा चाहिँदैन। तर यो बालकले इच्छा गर्यो भगवत गीता सुन्नको लागि, हुनसक्छ भगवानको केही उपदेश सुनेर यो बालकको हृदयमा केही न केही राम्रो परिवर्तन आउन सक्छ, उसको भविष्यको लागि राम्रो हुन्छ। तपाईँले उसको लागि राखिदिनुहोस्। ल ठिक छ, अहिले उनलाई नसुनाउनुहोस्, उसको लागि राखिदिनुहोस् भनेर मैले भगवत गीता मैले निःशुल्क कुनै पनि अर्थ नलिकन मैले दिएँ। त्यसपछि म त्यहाँबाट निस्केँ। यसो पर गएको त्यो बालक यतापट्टिबाट मलाई भेट्न भनेर आइरहेको रहेछ। म बाहिर निस्कँदै थिएँ, यतापट्टिको ढोकाबाट मलाई भेट्न भनेर आमाको आँखा छलेर, आमा त नभनौँ तर के भन्ने, आमाको दिदीलाई के भनिन्छ, आमाको दिदीलाई पनि आमै भनिन्छ, ठुलो मम्मी भनिन्छ, ठुलो मम्मी।
यतापट्टिको ढोकाबाट बिस्तारो म कहाँ आयो। म के गर्थेँ भन्दा प्रसाद लिएर हिँड्थेँ कि प्रसाद जहाँ जाँदाखेरि पनि सबलाई म प्रसाद दिने गर्थेँ। त्यो टुक्रा टुक्रा प्रसाद हुन्थ्यो कि त्यो बेला, त्यसलाई गजा प्रसाद भन्छ, टुक्रा टुक्रा। अनि त्यो बालक बिस्तारो म कहाँ आयो। मैले आफ्नो साथमा भएको त्यो जुन महाप्रसादम छ त्यो महाप्रसादम सबै उसलाई दिएँ। बाबु तिमी खाऊ, प्रसाद खाऊ। त्यो बालकले त्यो प्रसाद लियो र यसरी खायो कि मानौ वर्षौँदेखि भोकै थियो। उसले यस्तो मिठो चिज कहिले पनि खानै पाएको थिएन होला, जसो गरेर यसरी खायो। अनि त्यसपछि बाबु राम्रोसँग बस ल, मैले तिम्रो लागि किताब छोडिदिएको छु, तिमीलाई मनपर्ने किताब, राम्रोसँग बस, ज्ञानी भएर बस है भनेर म त्यो बालकलाई मैले चाहिँ एकचोटि हग पनि गरेँ। अनि त्यसपछि म आफ्नो बाटो भगवान्सँग प्रार्थना गरेर, हे कृष्ण यो बालकको रक्षा गर्नुहोस्, बिचरा यो बालकको कोही पनि छैन, मातापिता कोही पनि, हजुर नै यो बालकको मातापिता भएर रक्षा गरिदिनुहोस् भनेर यसो हिँड्न भनेर लागेको त्यो बालकले मलाई भन्यो, अङ्कल, एकदम सत्य, ध्यान दिएर, अङ्कल तपाईँ आज यहीँ बस्नुहोस् न भनेर। किन किन बाबु? तपाईँसँग भेटेर मलाई एकदम आनन्द लाग्यो भनेर। एकदम त्यो सुनेपछि मलाई यस्तो लाग्यो, ओहो, सम्भव त्यो बेला मेरो आँखाबाट आँसु पनि झऱ्यो। म आनन्द लाग्यो, रमाइलो लाग्यो। तपाईँ आज यहीँ बस्नुहोस् न ल। अनि मैले, होइन बाबु, म फेरि पनि आउँछु, फेरि पनि आउँछु, अहिले मलाई जानुपर्छ, तिमी ज्ञानी भएर बस ल भने। तपाईँ आज यहीँ बस्नुहोस् न भनेर मेरो हात समात, म आउँछु भने। अनि त्यो बालकलाई मैले सोधेँ, बाबु तिमीलाई के मनपर्छ, तिमी के चाहन्छौ भनेर सोधेँ। अनि त्यो बालकले आँखाबाट एउटा ढिको आँसु झार्यो तुरुन्तै। एउटा ढिको, धेरै त होइन, एउटा ढिको आँसु झारेर त्यो बालकले भन्यो, बाबा मम्मीलाई सँगै देख्न चाहन्छु। श्री राधे। बाबा मम्मीलाई सँगै देख्न चाहन्छु, केही चाहन्न। एक टिक्को आँसु झारेर, एक टिक्को आँसु। उसको त्यो शब्द सुनेर मेरो आँसु रोकिएन। पाइजामा लगाएको थियो बच्चाले, राम्रो बालक थियो। मैले भगवान्सँग प्रार्थना गरेँ कि यो बालकको रक्षा गर्नुहोस्, हे कृष्ण। मैले गीता छोडिदिएको थिएँ, भगवत गीता, हे कृष्ण रक्षा गर्नुहोस्। तर त्यसपछि फर्केर म गइनँ। त्यसपछि अन्त भएँ म, अन्त त्यसपछि प्रचारको लागि भनेर गएँ। आई डोन्ट नो त्यसपछि त्यो बालकसँग मेरो फेरि पनि भेट भएको छैन। हुनसक्छ यदि त्यो बालकले यति बेला यो भिडियो हेरिरहे होला, यो क्लास सुनिरहे होला, हुनुहोस्, कृष्ण हुनुहोस्। त म बार बार भन्छु विशेष गरी युवा युवतीलाई, बरु तपाईँहरू विवाह नै नगर्नुहोस्, विवाह नगर्नुहोस्। किन तपाईँ कसैको जिन्दगीलाई बर्बाद पार्दै हुनुहुन्छ?
आफ्नो स्वार्थका लागि कसैको जिन्दगी बर्बाद पार्दै हुनुहुन्छ। आँसुको सागरमा तपाईँ डुबाइदिए हुनुहुन्छ। र अहिले वर्तमान समयमा हामी अधिकांश यही देख्दछौँ। हेर्नुहोस्, भागवतजीमा एकदम सत्य कुरा बताइएको छ कि कलियुगमा के हुन्छ भनेर। कलियुगमा यस्तो हुनेछ कि मातापिताको हृदय भनेको एकदम कठोर बन्नेछ अरे कि। यो आज जे भइरहेको छ एकदम सत्य हो। स्त्री पुरुष बीचको जुन सम्बन्ध केवल शारीरिक सम्बन्ध मात्रै हुन्छ। श्रीमद् भागवतम 12.2.3 दाम्पत्ये अभिरुचिर हेतुर्मायैव व्यवहारिके स्त्रीत्वे पुंसत्ते च हिरतिर्विप्रत्ये सूत्रमेव हि। सबैले ध्यान दिएर सुन्नुहोस् है। कलियुगमा स्त्री पुरुषहरू एकअर्कासँग केवल शारीरिक आकर्षणले मात्रै बस्दछन्। शारीरिक सुखको लागि मात्रै बस्दछन्। बस यति। यदि उनीहरूको शारीरिक सुखमा तलमाथि भयो भने उनीहरू यसरी छुट्टिन्छन् कि अब उनीहरू फेरि जोडिँदैनन्। शारीरिक सुख, मैथुन सुख यति नै भयो कलियुगमा। सबको चाहना त्यति मात्रै। स्त्रीको चाहना पनि त्यही, पुरुषको चाहना। विवाह गर्छन् मैथुन सुखको लागि। न कुनै धर्म, न कुनै कर्तव्य, केही मतलब छैन। बस सुख भोग गर्छन्, सन्तान हुन्छ, अनि भोलि शान्तिमा लफडा परिदिन्छ। लफडा बढाउँदै जान्छन् उनीहरू दुवै मिलेर। किन भन्दा वर्तमान समय कस्तो छ तपाईँ हामी आफैलाई थाहा होला। सानो कलहलाई ठुलो बनाएर गएर भोलि फाँटो आउँछ, मुद्दा मामिला गर्छन्, छुट्टिन्छन्, यता जान्छन् उता जान्छन्, बर्बाद। अनि त्यो बिचरो त्यो बालिका उनीहरूलाई कहाँ राख्छन्? बिचल्लीमा पारेर जान्छन्। बरु जङ्गलको जनावरले आफूले जन्माएको सन्तानलाई कमसेकम ठुलो नहुन्जेलसम्म रक्षा गर्छ। ऊ आफ्नो खुट्टामा नउब्जिन्जेलसम्म, उसले आफ्नो आहार शिकार आफैले प्राप्त गर्न सक्षम नहुन्जेलसम्म रक्षा गर्छन्। यी जति पनि बाँदरनीहरू, यी जति पनि चराचुरुङ्गीहरू। अहिले मानव समाज छ नि, यी पशुहरूको समाजभन्दा पनि एकदम निकृष्ट छ कि, एकदम निकृष्ट छ कि। यी पशुहरूको हृदयमा बरु जुन दया भाव छ, जुन कर्तव्य बोध छ, त्यति कर्तव्य बोध आज मनुष्य समाजमा छैन कि। कठोरता छ, कठोरता। त्यत्रो बालकलाई होइन, ओहो म भएन भनेदेखि यसको जिन्दगी बर्बाद हुन्छ, यो रुनुपर्छ, त्यो आएन आमा बाउको मनमा। बाउ आफ्नो बाटो, के मतलब, मलाई के मतलब। आफ्नी स्वास्नी च्यापेर हिँड्यो, अर्की स्वास्नी। अब स्वास्नीले मलाई नि के मतलब, त्यसको बिउ त हो नि। उनी पनि अर्की च्यापेर हिँडे। एक घटना, कुनै एक डिभोर्स भएकी स्त्री, छोरी, उहाँसँग छोरी पनि थियो त्यस्तै 8-9 वर्ष कि, अर्को विवाह गर्न चाहन्थिन्। केटाको खोजी गरेर बसिरहेकी थिइन्। मलाई एकजना मेरो साथीले सुनाएको। अनि त्यो साथी पनि धेरै समयदेखि विवाह गर्न खोजिरहे, विवाह नभइरहे, त्यस्तै लफडा के परिवारमा। उनले उनीसँग विवाह गर्न चाहेछन्। अनि त्यो केटाले के भन्यो भन्दाखेरि, होइन बच्चा त ल्याउन पाउँदैन, तिमी आउने भए स्वीकार गर्छु। उनले भन्दैछन्, त्यो त हुँदैन, बच्चा पनि स्वीकार गर्नुपर्छ। यो बच्चालाई म कहाँ लिएर जाउँ? माइतमै छोडिदिनु, माइतमै हेरचाह गर्छन्। यस्तो अब कहिलेसम्म सहेर बस्न सक्छन् मान्छेले संसारको ताप, विशेष गरी यो शारीरिक ताप, काम ताप सधैँ त सहेर बस्न सक्दैनन्। एक दिन लाई जाता यस्ता जाँदा के मतलब, मलाई मेरा हो र त्यसका हो, बर्बाद। माता पिताको काग जस्तो हुँदैन बच्चालाई, हुँदैन, कसैको पनि हुँदैन। जुन बालकको माता पिता हुँदैनन् त्यो बालकको जिन्दगी एकदमै दुःखमय हुन्छ, आँसुमै डुब्छ, संसार सुन्ने लाग्छ उसलाई। त्यही भएर भगवानले संसारमा प्रत्येक
बालबच्चालाई मातापिताको व्यवस्था गरिदिनु भएको छ। मातापिताले यदि उनीहरू भगवान्का भक्त छन्, धार्मिक छन् भने, तर अहिले वर्तमान समयमा के धर्म, कसलाई धर्मको मतलब, कसलाई भगवान्को मतलब? सबको हृदयमा काम काम। शास्त्रमा बतायो नि, केवल पति पत्नी कामको लागि मात्र सँगै बस्छन्, भोलि काम वासनामा अलिकति तलमाथि भयो, डिस्टर्ब भयो, थोरै मात्र पनि यदि एकअर्कामा गल्ती भयो भनेदेखि उनीहरू छुट्टिन्छन्, मतलब राख्दैनन् एकअर्काको, होइन? त्यही त भन्यो, दाम्पत्य अभिरुचि हेतु र माया व व्यवहारिके। केवल माया व्यवहार गर्नको लागि मात्र हुन्छ। स्त्रीत्व पुंसत्व चहिरतिर विप्रत्य सूत्रमेव हि। स्त्री पुरुषमा केवल रति भनेको सेक्स, केवल मैथुनको लागि मात्रै सम्बन्ध हुन्छ। धर्म, कर्तव्य, भगवानको भक्ति, दया, तपस्या, सत्यता, यो कसैले मतलब हुँदैन। किन? कसले मतलब राख्छ? कसैले राख्दैन। अनि ब्राह्मणहरू केवल जनै लगाएर मात्र हामी ब्राह्मण हौँ भन्दछ कलियुगमा। ब्राह्मणत्व भने केवल जनाइमा मात्रै हुन्छ, भले गायत्री जपोस् नजपोस्, भले ब्राह्मण कर्म गरोस् नगरोस्, केही। यो भागवतको भविष्यवाणी हो कलियुगमा। यो त सुरुवात मात्रै हो। कस्तो कस्तो दिन आउँदैछ प्रिय भक्त भागवत, कस्तो कस्तो दिन आउँदैछ, होइन? त कति बालबच्चाहरूको आँसु झर्ने हो अब, यो हामी वर्णन गर्न सक्दैनौँ। यो त सुरुवात भइरहेछ, भर्खर सुरुवात भइरहेछ। त्यस कारणले म हात जोडेर युवा युवतीलाई भन्छु, यदि तपाईँहरूलाई लाग्छ कि तपाईँहरूको रिलेसन लङ लास्टिङ हुँदैन भने बरु सन्तान नजन्माउनुहोस्। आवश्यक छैन सन्तान जन्माउनु। किन सन्तान जन्माएर सन्तानको बिचल्ली गराइदिनु? उसलाई जीवनभर आँसुको सागरमा किन डुबाइदिनुहुन्छ? किन? होइन? त मलाई यो देखेर के लाग्यो भन्दाखेरि, म यस्तो एउटा समाज खोल्छु जुन समाजमा यस्तै बाबुआमाले धोका दिएका, अहिले कलियुगमा धोकेबाज बाबुआमा के, मातापिता धोकेबाज। महाभारतमा बताइएको छ, कलियुगमा जो रक्षक हुनुपर्ने उनी भक्षक भइदिन्छ। यी बाबुआमा भक्षक होइन नि त, भक्षक हुन् नि। बिचरा के गल्ती छ त्यो बच्चाको? केही गल्ती छैन नि। के गल्ती छ उसको? त्यस्तो सुन्दर बालकको केही गल्ती छ? होइन, भक्षक छन् कि बाबुआमा कलियुगमा, भक्षक। यो महाभारतको वचन हो। रक्षक हुनुपर्ने उनी भक्षक छ, होइन? त मेरो मनमा लागेको थियो कि म यस्तो एउटा समाज बनाउँछु जहाँ भक्षक मातापिताले अलपत्र पारेर बिचल्ली पारेर आँसुको सागरमा डुबाइदिएका यस्ता बालबच्चालाई म राधाकृष्णको हातमा सुम्पिन। यो मेरो मनमा थियो। किन भन्दा असली मातापिता राधाकृष्ण। वास्तवमा हरेक मातापिताले आफ्नो सन्तानलाई यस्तो आध्यात्मिक शिक्षा दिनुपर्छ, बाबु हामी भक्षकहरूको कोखबाट तिमी जन्म्यौ, यो तिम्रो अन्तिम जन्म होस्, अब तिम्रो भेट राधाकृष्णसँगै होस्। उहाँ नै असली हाम्रा पालक पोषक राधाकृष्ण नै हो। हामी सम्पूर्ण जीवात्माको यो कोही छैन संसार, सब स्वार्थी छन्, सब स्वार्थी। केवल आफ्नो स्वार्थ, केवल आफ्नो महत्त्वकांक्षाको लागि मात्रै हुन् सबजना, सब संसार। बृहदारण्यक पुरा उपनिषदमा बताइयो कि सबले केवल आफूलाई प्रेम गर्ने हो। माता पिता पुत्र, यो संसारमा सबैले आफूलाई प्रेम गर्ने हो, अरू कसैलाई प्रेम गर्दैन, होइन? केवल राधाकृष्णले मात्रै हामीलाई सच्चा प्रेम गर्नुहुन्छ र हाम्रो प्रेम मात्रै सच्चा हो उहाँप्रति। अरू सब झुटो हो यो संसारको, कोही कसैको झुटो। मातापिताको प्रेम सच्चा हो। म सबैको भन्दिनँ, तर अहिले कलियुगमा बच्चा पेटमा चलिरहेको छ, अब म जन्मिन पाउँछु भनेर मातापिता बिस्तरामा बसेर प्लानिङ गर्छन्, फ्यामिली प्लानिङ रे। ल हेर त कस्तो, के गर्ने यो बच्चालाई, राख्ने कि मार्ने? ल अनि श्रीमतीले भन्छन्, होइन म त पाल्न सक्दिनँ, मारिदिउँ। ल हुन्छ मारिदिउँ। ल त्यो बच्चाले सुनिरहेछ भित्र बसेर। ल हेर त, ज्यानमाराको हातमा यति बेला सन्तानहरू छन्, मातापिता ज्यानमारा छन्, त्यो बच्चोले सुनिरहेको हुन्छ। कसैको मन नलाग्ला बच्चोले कसरी सुन्छ? प्रहलाद महाराजको कथा, प्रहलादले गर्भभित्रै भागवत कथा सुन्नुभयो होइन? नारद मुनिले सुनाउनु भएको होइन? कयादु त सुत्नु भएको हो, आमा कयादु गर्भभित्रबाट सुन्नुभएको। त वैज्ञानिकहरूलाई थाहा छैन, यिनीहरू मूर्ख हुन् कि कलियुगमा? यिनीहरूलाई थाहा छैन। हाम्रो शास्त्रको वचन मान्नुपर्छ। गर्भको बच्चालाई सबै थाहा हुन्छ। वैज्ञानिकहरूले यो केही थाहा हुँदैन, यो मासुको टुक्रो हो भनिदिन्छन् वैज्ञानिकहरूले। त्यस्तो होइन, सब थाहा हुन्छ। त
त उसले सुनिरहेको हुन्छ मातापिताले गरेको गफ, यसलाई मारिदिउँ मारिदिउँ मारिदिउँ, निकालिदिउँ निकालिदिउँ, खसालिदिउँ खसालिदिउँ। ल रक्षक भक्षक होइन त कलियुगमा, रक्षक भक्षक हो नि होइन। त्यही भएर बरु सक्छौ जीवनभर अविवाहित बस, साधु बन, विरक्त बन, भगवानको भजनमा लाग, आफ्नो उद्धार पनि हुन्छ। सन्तान सन्तान चाहिँदैन, किन चाहियो सन्तान? भगवानको भजन गरेर आफ्नो उद्धार गर। जसको तिमी बिचल्ली बनाउन जाँदैछौ, जसलाई तिमी रुवाउन जाँदैछौ, त्यो उसको पाप, उसको आँसुले तिमीलाई कहिल्यै छोड्नेवाला होइन। उमाथि गरेको अन्याय अत्याचार, उसले जुन झारेको आँसु, त्यसले तिमीलाई कहिले शान्ति राख्दैन। यो मैले मातापितालाई भनेको, कहिल्यै शान्ति राख्दैन, कहिले, कुनै जन्ममा। महापाप गर्यौ तिमीले, महापाप, आफ्नो स्वार्थको लागि, आफ्नो इन्द्रिय तृप्तिका लागि। त्यही भएर भुल यो संसारको माया प्रेम, भुल, कर्तव्य गर। सन्तान जन्मायो, पति पत्नी बीच प्रेम होला नहोला, जसो तसो जीवन बिताऊ। 20 वर्षपछि बरु छुट्नु छ छुट्यो। त्यो बच्चालाई 20-22 वर्षको बनाऊ, त्यसपछि बस्न मन छैन, लौडी स्वास्नी एकै ठाउँ बस्न मन छैन भने छुट्यौ। त्यसपछि बरु म त्यही भन्छु, जीवनभर बस्दा राम्रो। सक्दैन भने कमसेकम त्यो बच्चा ठुलो, आफ्नो खुट्टामा नौबिन्जेलसम्म त कमसेकम उसलाई एउटा बाटो नदेखाउन्जेलसम्म त कमसेकम सँगै बस। हुँदैन रे, ल हुँदैन हुँदैन, अहिले छुट्टिनुपर्छ, यसको मुख पनि हेर्न चाहन्न, सँगै बस्नु छ। ल के भयो? जय राधे। त्यसैले हरिनाम सङ्कीर्तन गरौँ, राधाकृष्णको शरणमा परौँ। यो संसार सब धोकेबाजीहरू हो। यो जन्म अन्तिम जन्म। धन्न हामीहरू जो यति बेला कथा सुनेर बसिरहेका छौँ, यो प्रसङ्ग सुनेर बसी, धन्न हाम्रा मातापिताले धर्म गरिदिनु भएछ, हामीलाई यस प्रकार बिचल्ली पारिदिनु भएन। हामीले धन्यवाद दिनुपर्छ यस्ता। त्यही भएर शास्त्रमा बताएको छ, तपाईँले आफ्नो मातापितालाई नमस्कार गर्नुपर्छ, चित्त दुखाउनुहुन्न। किन भन्दा उहाँहरूको मनमा पाप आइदिएको भए, उहाँहरूको मनमा यस्तो किसिमको स्वार्थ भावना आइदिएको भए जे पनि हुनसक्थ्यो। यति बेला तपाईँ भविष्य कस्तो हुन्थ्यो? धन्न उहाँहरू सम्हालिनु भयो र तपाईँ हामीहरू यति बेला यहाँ भगवानको भक्त भएर, राधाकृष्णको भक्त भएर हामी सत्सङ्ग सुनिरहेका छौँ। त्यही भएर मातापितालाई कमसेकम हाम्रो भाग्यले, भगवानको कृपाले सच्चा मातापिता पाइयो भनेर यसमा भगवानलाई धन्यवाद दिनुपर्छ। हे राधाकृष्ण, एकदम सच्चा मातापिता दिनुभयो हजुरले। तर अब यस्तो मातापिता पाइँदैन। अब जन्मिनेले पाउँदैन। विदेशतिर जानु त को माता को पिता मतलबै हुँदैन। को माताले 17-18 जना बिहा गरिसकेका हुन्छ, पिताले पनि 17-18 जना बिहा गरिसकेका हुन्छ। को माता को पिता यसो बाटोमा भेट्यो भने पनि केही पनि थाहा हुँदैन होइन। त हामी त कमसेकम अहिले भारतवर्षमा हामी छौँ, कमसेकम आजको दिनसम्म त हामी अलिअलि भाग्यमानी छौँ। कमसेकम हामी उहाँ मेरो माता, उहाँ मेरो पिता भनेर चिन्न सक्छौँ। तर अब दिन खराब आउँदैछ, अब बर्बादी। अब भागवतको वचन, केवल केटाकेटी जबसम्म आफ्नो सेटिस्फाई हुँदैन तबसम्म मात्र बस्छन्। केवल गृहस्थी जीवन भनेको केवल शारीरिक सुखको लागि मात्रै हुन्छ, बस। केवल यतिको लागि मात्र। शारीरिक सुख समाप्त, सम्बन्ध समाप्त। ल केही हुँदैन। यो कलियुग हो, भयानक युग। त्यसैले राधा माधवको शरणमा परौँ, अहिले परौँ, ताकि अर्को जन्म फेरि यो संसारमा धोकेबाजहरूको कोखबाट जन्मन नपरोस्। यस्ता कठोर प्राणी जसमा काम, क्रोध, लोभ, मोह बाहेक केही पनि छैन, यस्ता प्राणीहरूको कोखबाट जन्मनुहुन्न। किन भन्दा यी 4 खुट्टे 10 खुट्टेवाली मातापिताहरू बरु कमसेकम यिनीहरूमा दया होला। तर यो 2 खुट्टेवाली मातापिताहरूमा एकदम दया नष्ट भएर गइरहेछ अहिले, छँदै छैन भन्दा नि हुन्छ। 2 खुट्टे प्राणी त एकदमै खतरनाक प्राणी हो। यदि भगवानको भक्त बन्यो भने कमसेकम भगवान हृदयमा हुनुहुन्छ भनेदेखि कमसेकम यतिसम्म गर्दैनन्। तर अहिले कसले भगवानलाई राख्छ हृदयमा? मतलब छैन। सब राक्षस काम, क्रोध, लोभ, मोहले जलिरहेछन्, बस त्यति, केही छैन अरू। भगवान भए त कमसेकम दया आउँछ नि। शास्त्रमा बताएको छ, जसको हृदयमा भगवान हुन्छ उसकोमा दया हुन्छ, जसको हृदयमा भगवान हुँदैन उसकोमा के दया? केही दया हुँदैन। बस स्वार्थ, बस अवसरवादी। त्यसकारणले प्रचुर भक्ति गरौँ ताकि यो संसारमा फेरि पनि यो जुन
निर्दयी प्राणीको कोखमा बास गर्नु नपरोस्। राधा कृष्णको दर्शन होस्। दयालु, परम कृपालु। बताइएको छ यो संसारमा माताले जति हामीलाई प्रेम गर्छिन्, एकदम सच्चा माता, एकदम प्यारी आमा, उहाँको प्रेमभन्दा अरब अरब गुणा बढी प्रेम राधारानीले गर्नुहुन्छ हामीलाई। अरब गुणा, 1 गुणा 2 गुणा मात्र होइन, अरब गुणा प्रेम हामीप्रति राधारानीको छ। हामी किन यो ठाउँमा भुलेर बसिरहेछौँ? खोइ किन? राधा कृष्ण हाम्रो सच्चा प्रेमी, हाम्रो सच्चा पालक पोषक, हाम्रो सच्चा उहाँ नै हो। त्यही भएर भक्ति यसरी गरौँ कि अब संसारमा फर्कन नपरोस्, होइन? पुनरापि जननम पुनरापि मरणम पुनरापि जननी जठरे शयनम। जननीको जठर छ, यो त यहाँ बस्न पनि यत्रो पीडा छ। 9 महिनासम्म एउटा सानो ब्यागमा हामीहरूलाई एयर टाइट ब्यागमा थुनेर राखिदिने भने कस्तो हुन्छ? हामीले सास फेर्न सक्दैनौँ नि। तर पनि भगवान् कृष्णको कृपाले गरेर हामीले सास फेरिरहेका हुन्छौँ, हामी बाँचिरहेका हुन्छौँ। कसरी भयो? पानीमा डुबेर बसेको मान्छेले पनि कहीँ सास फेर्छ? फेर्दैन। तर कृष्णले बचाउनुहुन्छ। यही त हो, कृष्णले मारे कृष्ण राखे कि राखे कृष्ण मारे कि। यदि कृष्णको इच्छा छ भनेदेखि कसैले मार्न सक्दैन। जस्तो सुकै स्थितिमा पनि जीवित रहन सकिन्छ। कृष्णको चाहना छैन भनेदेखि सारा संसारको शक्तिले बचाउन खोजे पनि बच्न सकिन्न, होइन? डक्टर नर्सले बचाएको होइन, भगवान्ले बचाएको। कसैले बचाएको होइन हामीलाई, प्रभुले बचाएको, राधा कृष्णले बचाएको, राधा कृष्णले। त्यही भएर जो बचाउनेवाला हो, जो हामीलाई दिनेवाला हो, जो हाम्रो सर्वस्व, हाम्रो आत्माका स्वामिनी स्वामी, उहाँकै शरणमा परौँ। अहिले आजैबाट। संसार धोकेबाजी, यो हाम्रो बस्ने ठाउँ होइन। होइन, यहाँ त यस्तो धोका दिन्छन्, नजिककाले नै धोका दिन्छन्, आफ्नैले धोका दिन्छन्। सब स्वार्थी, सब अवसरवादी यहाँ, होइन? कोही धर्मात्मा नै हुन्छन्, मैले सबैलाई भन्न खोजेको न। कोही तर कलियुगमा अब धर्मात्मा 1-2, धर्मात्मा माता पिता 1-2, धर्मात्मा पुत्र पुत्री पनि 1-2, बडा बिर्लभ छ। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।